जय मंगोल मंगोल अनलाइन टीवी लाई सब्सक्राइब कर दिनु होला आज हामी मंगोल नेशनल अर्गनाइजेशन को निमित्त नेपालकै सबैभन्दा ऐतिहासिक जिल्ला इलाम त्यसको पनि एउटा ऐतिहासिक ठाउँ यो जितपुरमा आज भेला भएका छौं यो भेला हुने एउटा महत्त्वपूर्ण एउटा मौका हामीले प्राप्त गरेका छौं जसको निमित्त हिजो डाक्टर गोपाल गुरुङ ज्यू सँगसँगै यो डाँडा यो पाखा यो भेग यो पाखा यो पोखरामा हिँड्नु डुल्नुहुने उहाँको सहयोगी बनेर उहाँको झोला बोकेर उहाँको पत्र पत्रिका उहाँको पर्चाहरू बोकेर हिँड्नुहुने बुवामालाई विशेष म धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरूकै योगदानको कारणले गर्दाखेरि आज हामी देशभरिका विभिन्न जिल्लाबाट यो ठाउँमा एउटा मङ्गोलको भावनाले दाजुभाइ दिदीबहिनी बुवामा छोराछोरी छो सरहको सम्बन्धको भावनाले यहाँ भेला हुने मौका पाएका छौँ यो इलाम जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले बाख्राको टाटनामा एउटा स्कुल जस्तो बनाएर यहाँका मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई शिक्षा प्रदान गर्ने जुन जमर्को गर्नुभएको थियो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना हुनुभन्दा अगाडि र मङ्गोल नेसनल अर्गनाइजेसनका निमित्त पुस्तकहरू प्रकाशन हुनुभन्दा अगाडि जुन बेला डाक्टर गोपाल गुरुङज्यू एउटा पत्रकारको रूपमा हुनुहुन्थ्यो पत्रिकाहरू सञ्चालन गर्दै पत्रिकाहरू प्रकाशन गर्दै ती पत्रिकाहरूमा यहाँ रहेका 80% मूलवासी मङ्गोलहरूको दर्दनाक कथाहरू व्यथाहरू र यहाँ रहेका 80% मूलवासी मङ्गोलहरूमाथि भएको अमानवीय दुर्व्यवहारहरूको विषयमा उहाँले प्रकाश पार्दै त्यो पत्र पत्रिकाहरू जुन प्रकाशन उहाँले गर्नुहुन्थ्यो त्यो प्रकाशन गर्दाखेरि नै डाक्टर गोपाल गुरुङज्यूको त्यो पत्रिकाको वार्षिक ग्राहक बनेर त्यो पत्रिकाको नियमित ग्राहक बनेर त्यो पत्रिका पढिदिने नै अग्रज दाईहरू पनि यसै जिल्लामा हुनुहुन्छ अहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको विशिष्ट पदहरूमा उहाँहरू रहनुभएको जिल्ला पनि यही इलाम जिल्ला हो र त्यस पछाडि उहाँले एउटा पुस्तक लेख्नुभयो जसले चाहिँ नेपालमा नेपाली राजनीतिको क्षेत्रमा एउटा विस्फोटक पदार्थ जस्तै मानिन्थ्यो जसको नाम हो नेपाली राजनीतिमा अधिकांश चाहिँ त्यो पुस्तक म तपाईँलाई यतिखेरै आग्रह गर्न चाहन्छु तपाईँले यतिखेरै खोजी नीति गरेर त्यो पुस्तकहरू तपाईँले खरिद गरेर लैजानुहोला त्यसले तपाईँलाई तपाईँको छोराछोरीलाई तपाईँको घरलाई तपाईँको गाउँलाई राम्रो एउटा वातावरणमा अगाडि बढ्ने त्यो वातावरण प्रदान गर्नेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु त्यो पुस्तक उहाँले प्रकाशन गरिसकेपछि त्यो पुस्तकहरू वितरण गर्नको लागि सहयोग पुर्याउनु हुने आदरणीय दाईहरू पनि यहीँ इलाम जिल्लामै हुनुहुन्छ आज आदरणीय दाई दिलीप याङमाली राई यहीँ फिक्कलको हुनुहुन्छ उहाँ आज स्टेजमा उहाँ हामीसँग आइदिनु भएन दुःखको कुरा हो किनकि उहाँ यतिखेर यो स्टेजमा आइदिनु भएको थियो भने सायद लाग्छ यो कार्यक्रमको यो स्टेजको यो सभाको छुट्टै महत्त्व हुन्थ्यो होला किनकि उहाँसँग डाक्टर गोपाल गुरुङज्यूसँगै हिँडेको दुःख पीडा वेदनाको अनुभवहरू थियो त्यो आज हामीले त्यो अनुभव हामीले यहाँ साट्न पाएनौँ त्यो दुःखको कुरा छ किनकि यो इलाम जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ डाक्टर गोपाल गुरुङज्यूको आँसु हाँसो रोदन व्यथा वेदनाहरू यही जिल्लामा छ त्यस कारणले गर्दाखेरि यो इलाम जिल्लामा डाक्टर गोपाल गुरुङज्यूले यहाँ रहेका बाहुन क्षेत्रीका उम्मेदवारहरूलाई चुनावी माध्यमबाट जनताको मतबाट पटक पटक पछार्ने जमर्को गर्नु पनि भएको हो तर यो इलाम जिल्ला एउटा ऐतिहासिक जिल्ला भएको कारणले गर्दाखेरि यहाँ राज्यको सम्पूर्ण शक्तिहरू लगाएर यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउने काम गरियो मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई दबाउने काम गर्यो निमिटान नपार्ने कुराहरू गरियो त्यो कामहरू गरियो त्यसको भुक्तभोगीहरू तपाईँ स्वयं नै हुनुहुन्छ आज यो कार्यक्रममा हाम्रा बाजे हाम्रो बोजूहरू सो समानको यहाँनिर आदरणीय व्यक्तित्वहरू पनि महानुभावहरू पनि यहाँ पाल्नु भएको छ किन पाल्नु भएको छ त भन्दाखेरि तपाईँहरूको हिजोदेखिको मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको त्यो माया त्यो मोह त्यो ममताले गर्दाखेरि तपाईँहरू पक्कै पनि आइरहनु भएको छ त
तपाईहरुले छत्र छायामा बसेर आज हामी अगाडि बढिरहेका छौं। डाक्टर गोपाल गुरुङजीलाई मैले पनि यहीँको आदरणीय दाई गणेश चामलिङलाई इलामकै हुनुहुन्छ र झापाको प्रेसिडेन्ट जी हुनुहुन्छ अहिले झापाको बुद्धलाल मेचेज्यू उहाँ सँगसँगै म पनि पिछलग्गु भएर डाक्टर गोपाल गुरुङजीको निवासमा पटक पटक जाने मौका पाएँ र मेरो झोपडीमा पनि उहाँलाई पटक पटक मैले ल्याएको थिएँ। केको माध्यमबाट भन्दाखेरि यहीँ रहनुभएको त्यहीँ रहनुभएको आदरणीय दाईहरूको माध्यमबाट त्यो विश्वासबाट नै मैले मौका पाएको थिएँ। त्यस कारणले गर्दाखेरि यो जिल्ला यस्तो जिल्ला हो जहाँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूको आँसु हाँसो रोदन सबै यहाँनिर समेटिएको छ। त्यो अनुभव साथमाको लागि तपाईँ यो जिल्ला छोडेर धेरै टाढो टाढोसम्म जानु पर्दैन। यहीँनिर त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जोसँग हजारौँ ती वेदनाहरू छ, त्यो अनुभवहरू छ। त्यस कारणले गर्दाखेरि यो जिल्लाबाट तपाईँहरू अगाडि बढ्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त तपाईँहरू एउटा राष्ट्रिय स्तरमा तपाईँहरूलाई अगाडि बढ्नको लागि धेरै सजिलो हुन्छ। किन भन्दाखेरि यो एउटा ऐतिहासिक पृष्ठभूमि भएको जिल्ला हो र यो ऐतिहासिक पृष्ठभूमि भएको कारणले गर्दाखेरि यो इलाम जिल्लामा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको वास्तविक कुराहरू के हो त, फ्याक्ट कुराहरू के हो त, उहाँमाथि भएको दमनहरू, राज्य तौरबाट उहाँलाई गरिएको दमन शोषणहरू केसम्मको कुन हदसम्मको थियो भन्ने कुराहरू यहाँको आदरणीय अग्रज दाईहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि यो भूमिबाट चाहिँ यो माटोबाट चाहिँ तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सर्वोच्च निकायमा सर्वोच्च पदहरूमा पुगेर मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा तपाईँहरूले देशको 77 जिल्लामा मङ्गोलको सन्देशहरू लिएर तपाईँहरू देशको कुनै पनि कुना कन्दारामा पुग्नुभयो भने साँच्चै नै डाक्टर गोपाल गुरुङज्यूको वास्तविक र ओरिजिनल कुराहरू चाहिँ पुग्नेछ। यदि मैले झापाबाट आएर यहाँ तपाईँहरूको बिचमा मैले मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङज्यूको विषयमा भने त्यो यदि वास्तविक नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु यो ठाउँ त्यस्तो ऐतिहासिक ठाउँ हो जहाँबाट मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त तपाईँहरू उठ्नै पर्ने हुन्छ, तपाईँहरू उठ्नु आवश्यक छ किनकि यो ठाउँ त्यस्तो ठाउँ हो। आज हेर्नुहोस् भगवान् बुद्धको कथा व्यथा र यहाँ डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको कथा व्यथा झन्डै झन्डै उस्तै भइरहेको छ। भगवान् बुद्धको सन्देशहरू लुम्बिनीबाट, किनकि भगवान् बुद्धको जन्म वर्तमान लुम्बिनीमा भएको थियो, त भगवान् बुद्धको सन्देश चाहिँ संसारभरि चाहिँ कहाँबाट फैलिनु पर्थ्यो भन्दाखेरि लुम्बिनीबाट फैलिनु पर्थ्यो, नेपालबाट फैलिनु पर्थ्यो। तर भगवान् बुद्धको सन्देश चाहिँ अहिले अरू देशबाट आइरहेको छ, कहिले तिब्बतबाट आउँछ, कहिले ताइवानबाट आउँछ, कहिले श्रीलङ्काबाट आउँछ। कुन सही हो कुन गलत हो छुट्याउनु पढे लेखेको मान्छेको लागि त सजिलै होला, तर नपढेको मान्छेको लागि कुन सही आउँछ कुन गलत आउँछ त्यो सही नहुन पनि सक्छ, सही हुन पनि सक्छ। त्यस्तै अहिले इलाममा मैले झापाबाट आएर एउटा कुरा भन्नुहोला, नुवाकोटबाट एउटा कुरा भन्नुहोला, कहाँबाट एउटा कुरा भन्नुहोला, कुन सही हो कुन गलत हो छुट्याउनु गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि जेन्युन कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जेन्युन कुराहरू चाहिँ यो इलाममा रहेको कारणले गर्दाखेरि के कुराहरू यहाँ आदरणीय दाईहरू, आदरणीय बुवाहरू, आदरणीय आमाहरू हुनुहुन्छ उहाँसँग वास्तविक अनुभव छ, त्यो अनुभव यहाँका दोस्रो पुस्ता तेस्रो पुस्ताको युवा युवतीहरूले ग्रहण गरेर यो कुराहरू चाहिँ देशको सबै भूभागहरूमा तपाईँले वितरण गर्न सक्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको लागि र आउने हाम्रो भावी सन्ततिको लागि त्यसले ठुलो मद्दत पुर्याउनेछ, अतुलनीय योगदान पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु। त्यस कारणले गर्दाखेरि यो इलाम जिल्ला नेपालमा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निमित्त बुलन्द आवाज उठाउने पहिलो जिल्ला पनि हो यो। यहीँबाट नै वास्तवमा डाक्टर गोपाल गुरुङज्यूले नेपालमा धर्मनिरपेक्ष प्रान्तीय सरकार र गणतन्त्रको निम्ति बिउ पनि रोप्नु भएको। तर अहिले इलाममा हामी 10 दुनियाँबाट विभिन्न जिल्लाबाट आएर मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा फेरि भइराख्नु पर्दाखेरि चाहिँ यो खुसीको कुरा भन्दा पनि यो दुःखद कुरा हो। र यहाँको मान्छेले चाहिँ वास्तवमा देश दौडा गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू बोकेर यहाँको जिल्लाको मान्छेहरू जानुपर्छ, त्यो हैसियतको मान्छेहरू तपाईँहरू अब बन्नै पर्छ। त्यसको लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु त अहिले नेपालमा जो भएको छ डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुराहरू भएको छ, अहिले नेपालमा जे भएको छ त्यो आदरणीय डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको र लेख्नुभएकै कुराहरू भएर आइरहेको छ। बाहुन क्षेत्रले लामो समयसम्म डाक्टर गोपाल गुरुङज्यूलाई नमाने तापनि, तिरस्कार गरे तापनि, घृणा गरे तापनि अन्तत गएर
अहिले डाक्टर गोपाल गुरुङजीले भन्नुभएकै बाटोमा 52 क्षेत्र पनि हिँड्न पाइरहेको छ। डाक्टर गोपाल गुरुङजीले खोल्नु भएको बाटोमा उनीहरू हिँडेकै कारणले गर्दाखेरि अहिले त्यो ठाउँहरूमा त्यो पदहरूमा पनि 52 क्षेत्रहरू पुग्न सफल भइरहेको छ। किन भन्दाखेरि नेपालमा राजतन्त्र हुनु हुँदैन, राजाको छोरा राज होइन जनताको छोरा राष्ट्रपति हुनुपर्छ नेपालमा भनेर डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो। त्यतिखेर बाहुनले चाहिँ गोपाल गुरुङलाई चाहिँ अराष्ट्रिय तत्त्व भन्थ्यो, राजगति ताक्यो भन्थ्यो नि त, तर जनताको छोरा राष्ट्रपति हुनुपर्छ भनेर डाक्टर गोपाल गुरुङजीले भन्नुभयो। त्यही अभियानमा उहाँ निरन्तर लामो समयसम्म लडिराख्नु भयो, तर त्यही बाटो मिलेर अहिले एउटा 52 श्री विद्यादेवी भण्डारी त राष्ट्रपति भयो नि त। केको कारणले गर्दाखेरि उसको भाग्यको कारणले हो त त्यो होइन, डाक्टर गोपाल गुरुङजीले बनाइदिनु भएको बाटोबाट हिँडेर ऊ त्यो ठाउँसम्म पुग्न पायो। नत्र भने के हुन्थ्यो त भन्दाखेरि ज्ञानेन्द्रको छोरा त्यो गजडी नै भए पनि के हुन्थ्यो, त्यो राजा हुन्थ्यो। त्यस्तो होइन, जनताको छोरा राष्ट्रपति हुनुपर्छ भनेर डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो, त्यही अहिले भएको छ। अहिले 52 भएको छ, भोलि तपाईँ हाम्रो दिदीबहिनी तपाईँ हाम्रो दाजुभाइ पनि अब बन्छ। के को माध्यमबाट? चुनावको माध्यमबाट। अब यो 21 शताब्दी हो, यो 21 शताब्दीमा सबैभन्दा शक्तिशाली हतियार भनेको बन्दुक होइन, मेसिन गन होइन, 21 शताब्दीमा सबैभन्दा शक्तिशाली हतियार भनेको जनताको मत हो। जनताको मतले कसलाई शासित बनाउने र कसलाई शासक बनाउने भन्ने निर्धारण चाहिँ जनताको मतले गर्दछ। हिजो त्यस्तो थिएन, हिजो हतियारले लडिन्थ्यो, हिजो भालाले लडिन्थ्यो, हिजो खुकुरीले लडिन्थ्यो, अब त्यस्तो हुँदैन। अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ऊ बन्दुकले ऊ खुकुरीले प्रधानमन्त्री भएको होइन, तर 52 क्षेत्रको भोटले मात्रै पनि खड्गा प्रसाद ओली प्रधानमन्त्री भएको होइन। 52 क्षेत्रको भोट नेपालमा कति पनि छैन, तर हाम्रो नेपालको समस्त दाजुभाइहरूले दिदीबहिनीहरूले बुवा आमाहरूले के विश्वास गरे त भन्दाखेरि साँच्ची नै केपीलाई जिताइयो भने त हावाबाट पो बिजुली आउँछ अरे, घर घरमा ग्यास आउँछ अरे, चुल्हा आउँछ अरे, पानी जहाज ल्याउँछ अरे, रेल आउँछ अरे भन्ने विश्वास गरे होइन। त्यस कारणले गर्दा विश्वास नगरेर हाम्रो बुवा आमाहरू इमान्दार भएको कारणले गर्दाखेरि त्यसरी विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ ऊ त्यो ठाउँमा पुग्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि निरन्तर चुनावहरूमा आजसम्मको चुनावी कार्यक्रमहरूमा 52 क्षेत्रलाई हामीले जिताएर कहिले राजा बनायौँ, कहिले राष्ट्रपति बनायौँ, कहिले प्रधानमन्त्री बनायौँ, कहिले के बनायौँ, कहिले के बनायौँ, यो निरन्तर रूपमा चलिरहेको छ आजसम्म। तर यो लोकतन्त्रमा निर्वाचन निरन्तर प्रक्रिया हो, एउटा निर्वाचन गयो फेरि अर्को आउँछ, यो जान्छ फेरि अर्को निर्वाचन आउँछ। अब निकट भविष्यमै 1 वर्षभित्रमै फेरि नेपालमा अर्को चुनाव नेपालमा आउँछ। त्यो चुनावमा अब तपाईँले 52 क्षेत्रीहरूलाई र 52 क्षेत्रीको पार्टीबाट कङ्ग्रेस र कम्युनिस्टबाट उम्मेद्वार भएका तपाईँ हाम्रै दाजुभाइ जस्तो देखिने, चाहे त्यो राई होस्, चाहे त्यो लिम्बू होस्, त्यो तामाङ होस्, त्यो चाहे त्यो गुरुङ होस्, त्यस्ता व्यक्तिहरूलाई त्यस्ता उम्मेद्वारहरूलाई तपाईँले भोट दिनु हुँदैन। यदि त्यस्ता व्यक्तिहरूलाई त्यस्ता उम्मेद्वारहरूलाई तपाईँले भोट दिएर पठाउनु भयो भने त्यस्ता व्यक्तिहरूको भोटले फेरि कुनै 52 क्षेत्री फेरि यो देशको शासन सत्तामा पुगेको हुन्छ। त्यहाँ पुगिसकेपछि के गर्छ त भन्दाखेरि उनीहरूको छोराछोरीलाई उनीहरूको छोरा छोरा नातिलाई हरियाली बनाउने ढकमक्क फुलाउने अभियानमा उनीहरू लागिरहेको हुन्छ। तर हाम्रो छोराछोरीहरूको सेक्पा सुताउने, हाम्रो छोराछोरीलाई यो ठाउँमा यो देशमा यो इलाकामा गरी खानै नदिने वातावरण सिर्जना गरेर हाम्रो छोराछोरीलाई विदेश नगई नहुने परिस्थितिमा पुर्याएर छाड्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सजग हुनुहोस्, तपाईँहरूको हातमा जुन अमूल्य मत छ त्यो अमूल्य मतले तपाईँको मात्रै होइन तपाईँको आउने हजारौँ भावी पुस्ताको पनि भविष्य सुनिश्चित गर्नेछ। त्यो तपाईँहरूसँग भएको मत सबैभन्दा शक्तिशाली हतियार हो, त्यसले तपाईँको छोराछोरीलाई बर्बाद गर्ने कि उनीहरूको भविष्य सुनिश्चित गर्ने भन्ने तपाईँको हातमा भएको त्यो हतियारले तय गर्नेछ। त्यस कारणले गर्दाखेरि इलाम एउटा यस्तो जिल्ला पनि हो, यो इलाममा रहेका धेरै अग्रज कार्यकर्ताहरूले अग्रज नेताहरूले कतिपयले बाटो पनि बिराए, कतिपय व्यक्तित्वले डाक्टर गोपाल गुरुङलाई धोका दिएर गए, कतिपयले मङ्गोलेश लामासँग धोका दिएर गए, कतिले एमएनओलाई कमाइ खाने भाडा पनि बनाए। त्यस्ता व्यक्तित्वहरू कतिपय व्यक्तित्वहरू मङ्गोलेश लामासँगलाई बर्बाद बनाउने अभियानमा लागेर
आफै एवरलाई भएर तपाईहरुको गाउँ ठाउँमा पनि घुमिरहेको तपाईले देख्नु भएको होला। एस्ता व्यक्तित्वहरु इलाममा जन्मे जसले हिँड्दा हिँड्दै रुवाउने, हिँड्दा हिँड्दै हँसाउने, भाषण गर्दा गर्दै हँसाउने, भाषण गर्दा गर्दै रुवाउने त्यस्ता व्यक्तित्वहरु पनि इलाममा थिए। तर डाक्टर गोपाल गुरुङ ज्यूलाई मंगोलले सरकारसँग धोका दिने हुँदाखेरि आफै अहिले धुलो पिठो भएर बसिरहेको, आफै बर्बाद भएर कहिले पनि उठ्न नसक्ने अवस्थामा पुगेको तपाईले देखिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि अहिले सम्मको इतिहासले देखाएको छ कि मंगोलले सरकारसँगलाई धोका दिने कुनै पनि व्यक्ति अहिले सम्म राम्रो गतिको भएर रहेको छैन। त्यसकारणले गर्दाखेरि अहिले पनि मंगोलले सरकारसँग कतिपय व्यक्तित्वको लागि यो कमाइ खाने भाडा रहेको छ। कतिपय व्यक्तित्वले मंगोलकै नाम बेचेर लाखौं पैसा कमाइरहेको स्थिति पनि छ। तर तपाईले अब सजग हुनुपर्छ। मंगोल नेशनल अर्गनाइजेसन भित्र बाहुन क्षेत्रीले पत्र पत्र गरेर शत्रुहरु पठाएको हुन्छ। धेरै शत्रुसँग हामी लडिसक्यौं, देखिने शत्रुसँग लड्न हामीलाई सजिलो छ, देखिने शत्रुसँग लड्नुको लागि धेरै सजिलो छ, तर नदेखिने शत्रुसँग लड्नु धेरै गाह्रो छ। आजसम्म हामीलाई सखा पार्दै आएको, अहिलेसम्म हामीलाई बर्बाद पार्दै आएको बाहुन क्षेत्री होइन, बाहुन क्षेत्रीद्वारा खटिएको, बाहुन क्षेत्रीको एजेन्टद्वारा पैसा र पदमा भुलेर लोभ र स्वार्थमा डुबेर आएका व्यक्तिहरूले जो तपाईँ हाम्रो दाजुभाइ जस्तो देखिन्छ, तपाईँ हाम्रो जस्तो बोली बोल्छ, तपाईँ हामी जस्तै नाच्छ खान्छ गाउँछ, त्यस्ता व्यक्तिहरूले तपाईँलाई मलाई र तपाईँ हाम्रो समाजलाई बर्बाद गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले जसको नाम बेचेर तपाईँहरूलाई आजसम्म ठग्दै आइरहेको छ, जो जसले त्यसको हिसाब किताब तपाईँहरूलाई त घोक्रामा समातेर लिन दिन आइसकेको छ, कसैलाई पनि छोड्नु हुँदैन। मंगोल नेसनल अर्गनाइजेसनको नाम बेचेर धोका दिने, मंगोल नेसनल अर्गनाइजेसनको नाम बेचेर मान्छेलाई फसाउने कुनै पनि व्यक्तिलाई अनुमति दिनु हुँदैन। किनकि मंगोल नेसनल अर्गनाइजेसन भनेको केही पाउनको लागि होइन, केही दिएर हाम्रो आउने हजारौँ पुस्तालाई हँसाउनको लागि हो। यो केही पाउनको लागि होइन, यो लुट्ने ठाउँ होइन, यो धुत्ने ठाउँ होइन, यो व्यापार गर्ने ठाउँ होइन। त्यसको लागि अर्नै निकाय छ, अर्नै व्यवसाय छ, अर्नै क्षेत्र छ। तर यो मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा राजनीतिक चेतना बाँड्ने थल हो। यसबाट तपाईँ हाम्रो पुस्ताहरू जो आजसम्म यो ठाउँमा कहिले पनि हाँस्न सकेको छैन, त्यस्ता व्यक्तिहरूको मुहारमा हाँसो ल्याउनुको लागि हो। जसको जसको जिन्दगीमा कहिले पनि राज्य तौरबाट चाहिँ कहिले पनि मलमल परेन, त्यस्तो व्यक्तित्वको जीवनमा परिवर्तन ल्याउनको लागि हो। यो गफ दिएर मात्रै, यो गफ दिएर मात्रै हुँदैन मंगोल नेसनल अर्गनाइजेसनको लागि। जुन बेला हामी डाक्टर गोपाल गुरुङज्यूको निवासमा हामी भेट्नको लागि जान्थ्यौँ, वर्षमा एकचोटि, छ महिनामा एकचोटि, दुई वर्षमा एकचोटि हामी भेट्न जान्थ्यौँ। त्यतिखेर धेरै खालको मान्छेहरू उहाँको सामनामा आउँथ्यो, कोही ठुल्ठुलो गफ दिने धेरै व्यक्तित्वहरू आउँथ्यो, ठुल्ठुलो भाषण दिने व्यक्तित्वहरू पनि धेरै आउँथ्यो। तर उहाँले जहिले पनि भनिदिनुहुन्थ्यो काममा विश्वास गर्नु, खालि काममा। गफ जसले पनि दिन सक्छ, प्रचण्डले पनि बन्न सक्छ, नेपाललाई म स्विजरल्यान्ड बनाउँछु भन्छ, तर गफमा हामीले विश्वास गर्नु हुँदैन, व्यवहारमा। डाक्टर गोपाल गुरुङज्यूको सामनेमा बसेर भन्नुहुन्थ्यो साथीहरूले, दाई मैले काठमाडौँमा एउटा झोपडी बसेको, झोपडी जोडेको छु दाई, म काठमाडौँमा, म अब यतै रहन्छु दाई भनेर भन्दाखेरि उहाँले जहिले पनि भन्नुहुन्थ्यो बाहिर गाउँमा जाने, बाहिर गाउँमा जाने र गाउँमा काम गर्ने। त्यही मंगोल नेसनल अर्गनाइजेसनलाई नेता चाहिएको होइन, डाक्टर गोपाल गुरुङज्यूले जहिले पनि भन्नुहुन्थ्यो मलाई नेता चाहिएको छैन, मलाई कार्यकर्ता चाहिएको छ। त हामीलाई चाहिएको कार्यकर्ता हो, जो गाउँमा काम गर्छ, यो भिर कन्दारणमा, यो पाखा पोखेरामा झोला बोकेर हिँड्छ, त्यस्तो व्यक्तित्वले मंगोल नेसनल अर्गनाइजेसनलाई अहिलेसम्म बचाएर आइरहेको छ। यो इलाममा पनि यहाँ हाम्रो मानबहादुर दाई, म सम्झिन्छु यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, आदरणीय दाईहरू, यहाँ फर्क दाईहरू, उहाँको ठुलो योगदान छ। जसले चाहिँ यो गाउँ रुँगेर बसिरहेको छ, यो ठाउँ रुँगेर बसिरहेको छ, मंगोल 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 भनेर यो ठाउँमा रहिरहनु भएको छ, त्यस्तो व्यक्तित्वले मंगोल नेसनल अर्गनाइजेसन अहिलेसम्म जोगाएर बसिरहेको छ। त्यस कारणले काम, मंगोल नेसनल अर्गनाइजेसनमा काम महत्त्वपूर्ण कुरा हो, गफ महत्त्वपूर्ण कुरा होइन। यो भाषण जसले पनि गर्न सक्छ, यो अभ्यासको कुरा हो, अवसरको कुरा हो, अवसर दियो भने जसले पनि बोल्न सक्छ, अवसर दिएन भने कसले पनि बोल्न सक्दैन। अहिले तपाईँलाई मोटरसाइकल दियो भने तपाईँ मोटरसाइकल चलाउन सक्नुहुन्छ, तपाईँलाई हेलिकप्टर दियो भने तपाईँ हेलिकप्टर पनि उडाउनुहुन्छ, तर तपाईँलाई मौका दिएन भने तपाईँ साइकल पनि चलाउन सक्नुहुन्न। त नेपाल बाहुन क्षेत्रले लामो समयसम्म चलायो,
तर चलाउनु जानेन भन्ने प्रमाणित भयो त्यसकारणले गर्दाखेरि बाहुन क्षेत्रले हामीले लखेट्नु पर्छ कुट्नु पर्छ मार्नु पर्छ भन्ने होइन बाहुन क्षेत्रले यो देश चलाउनु हुँदैन भन्ने हो मंगोल नेशनल अर्गनाइजेसनको भनाइ र लडाइ नै यही हो कि बाहुन क्षेत्रले यो नेपाललाई बनाउन सक्दैन किनकि यो 500 वर्षको इतिहासले देखाइसक्यो त्यसैले यो देश मंगोलले चलाउनु पर्छ बाहुन क्षेत्रले यो देशमा कहिले पनि परिवर्तन ल्याउन सक्दैन किन ल्याउन सक्दैन बाहुन क्षेत्रलाई यो देशको माया छैन किन माया छैन उनीहरू यो देशको होइन त्यसकारणले बाहुन क्षेत्र यो देशमा बस्नै पाउँदैन भन्ने होइन बाहुन क्षेत्र यो देशमा बस्न पाउँछ तर मंगोलको शासन सत्ता मंगोलको कानून मंगोलको संविधान स्वीकार गरेर बाहुन क्षेत्र नेपालमा बस्नुपर्छ त उनीहरूको संविधान उनीहरूको कानून लादेर मंगोलहरूले उनीहरूलाई राख्न सक्दैन त्यसकारणले गर्दाखेरि तपाईँहरूलाई सबैभन्दा ठुलो कुरा म अहिले भन्न चाहन्छु कसले कति बोल्न सक्छ बोल्ने कोसँग कति क्षमता छ कति योग्यता छ कसले कति पढेको छ कसले कतिवटा भाषा बोल्न सक्छ त्यो महत्त्वपूर्ण कुरा होइन तपाईँसँग इमान्दारी त छ कि छैन त्यो पहिलो प्रश्न हो मंगोल नेसनल अर्गनाइजेसनको निम्ति तपाईँसँग इमान्दारी त छ कि छैन त्यो पहिलो शर्त हो यदि तपाईँ बैमान हुनुहुन्छ भने यदि तपाईँ बैमान हुनुहुन्छ भने तपाईँ जति पढे तापनि तपाईँ जतिसुकै ट्यालेन्ट र योग्य भए पनि तपाईँ जति नै दक्ष भए पनि त्यसले मंगोल नेसनल अर्गनाइजेसनलाई डुबाउनुदेखि बाहेक अर्को केही पनि काम गर्दैन अहिलेसम्म देखेको कुरा हो तपाईँले भोगेको कुरा हो किरण रेक्टेन भन्ने मान्छे तपाईँले चिनेकै मान्छे हो जसले हिँड्दै हिँड्दै मान्छे रुवाउँथ्यो क्या हिँड्दै हिँड्दै मान्छे बोल हँसाउँथ्यो त्यस्तो व्यक्तित्वले मंगोल नेसनल अर्गनाइजेसनलाई के दियो धोका बाहेक केही पनि दिन सकेन त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन एउटा समुद्र हो यसमा माछा मात्रै हुन्छ भन्ने हुँदैन यसमा सर्प पनि हुन्छ यसमा सिमी पनि हुन्छ यसमा मोती पनि हुनसक्छ माछा पनि हुनसक्छ जे पनि हुनसक्छ त्यस कारणले गर्दाखेरि हामीले टल्किने कुराहरूमा विश्वास गर्नु हुँदैन भित्र के छ हामीले व्यवहारलाई अध्ययन गर्ने कुरा हो मंगोल नेसनल अर्गनाइजेसनको विषयमा पनि मंगोलका नेताहरू आएर तपाईँलाई ठुल्ठुलो गफ दिन सक्ला तर गफमा तपाईँले विश्वास गर्ने कुरा होइन व्यवहार हेर्ने हो व्यवहार व्यवहारमा तपाईँले मैले यति भनिरहेछु यति भन्दा भन्दै फेरि तपाईँले धोका खानुभयो भने त्यसको जिम्मेवारी तपाईँ स्वयं हुनुपर्छ किनकि धोका खानुभन्दा अगाडि तपाईँले मान्छेलाई केलाउनुपर्छ किनकि यदि तपाईँले कुनै व्यक्तित्वबाट धोका पाउनुभयो भने मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँले दोष दिन मिल्दैन त्यस कारणले तपाईँले जहिले पनि कामलाई हेर्नुहोस् कामलाई विश्वास गर्नुहोस् मैले भनिसकेँ भाषणमा हामीले विश्वास गर्नु हुँदैन भाषणमा विश्वास गर्ने हो भने त बाहुन क्षेत्रको पछाडि लाग्दा हुन्छ उनीहरूभन्दा मिठो भाषण गर्ने त अरू कोही पनि हुँदैन होइन उनीहरूभन्दा राम्रो गफ दिने त कोही पनि हुँदैन त्यस कारणले गर्दाखेरि तपाईँहरू एउटा नयाँ जोस र जागर बोकेर आउनुभएको छ तपाईँले आफ्नो गाउँ बनाउने आफ्नो ठाउँ बनाउने हो आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो जिल्ला हुँदै यो नेपालमै एउटा कहलिने गरी मंगोल नेसनल अर्गनाइजेसनको एउटा सर्वोच्च तहमा पुग्ने गरी मंगोल नेसनल अर्गनाइजेसनको एउटा इमान्दार व्यक्ति इमान्दार कार्यकर्ता भएर यो इलाम जो ऐतिहासिक जिल्ला हो यो जिल्लाको नामलाई फेरि तपाईँले चाहिँ विश्वव्यापी रूपमा तपाईँले चिनाउने त्यो अभियानमा तपाईँहरू सरिक हुनुहोस् यही अनुरोध गर्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु जय मंगोल।